ओके, आर्किमिडीज प्रिन्सिपल है। आज हामी चाहिँ यो आर्किमिडीजको प्रिन्सिपलको बारेमा, पास्कलको प्रिन्सिपल अलरेडी हामी गरिसक्यौँ हैन। आज चाहिँ हामी आर्किमिडीज प्रिन्सिपलको बारेमा चाहिँ डिस्कस गर्छौँ। र यो आर्किमिडीजको प्रिन्सिपल पनि के कुरामा चाहिँ रिलेटेड छ त भन्दाखेरि कुनै पनि अब्जेक्टलाई हैन वाटरमा, लिक्विडमा चाहिँ डुबाउने, राख्ने, इमर्ज गर्ने हैन। अनि डुबाइसके पछाडि त्यसको वेट लिक्विडमा हुँदाखेरि त्यसको वेट चाहिँ के हुन्छ, पक्कै पनि डिक्रिज हुन्छ, तौल घट्छ हैन। त्यो घट्नुको पछाडिको कारण के हो भन्दा अपथ्रस्ट नै हो। त्यहाँ लाग्ने त्यो लिक्विडले हैन प्रोभाइड गर्ने अपथ्रस्ट नै हो त्यो वेट घट्नुको पछाडिको कारण हैन। हो त्यो वेट चाहिँ घट्यो, लिक्विडमा कम भयो, डिक्रिज भयो, कसरी भयो त हैन भन्ने कुराहरू। अनि त्यो अब्जेक्ट चाहिँ जब लिक्विडमा चाहिँ हामी इमर्ज गर्छौँ तब त्यहाँ अब्जेक्टले चाहिँ केही वाटर चाहिँ अथवा केही लिक्विड चाहिँ के गर्छ, डिस्प्लेस गर्छ, बाहिर फाल्छ हैन। त्यो बाहिर फालेको वाटर अनि त्यहाँभित्र भएको अपथ्रस्ट, यिनीहरूको रिलेसनको बारेमा चाहिँ हामी डिस्कस गर्छौँ। त्यही हेरौँ। अब यो प्रिन्सिपल भनेपछि जे हो त्यही नै ठ्याक्कै लेख्नुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ। यो आर्किमिडीजले भन्ने कुरा, व्हेन a body is partially or wholly immersed in a liquid हैन। जब हामी कुनै पनि अब्जेक्टलाई चाहिँ, कुनै पनि बडीलाई के गर्छौँ त भन्दा पार्शियल्ली भनेको अलिअलि डुब्ने गरी अथवा होल्ली भनेको पुरै चुर्लुम्मै डुब्ने गरी हैन। जसरी भए पनि जब तरल पदार्थमा डुबाउँछौँ, इट एक्सपेरियन्स, त्यो अब्जेक्टले त्यो बडीले के गर्छ, इट एक्सपेरियन्स अन अपथ्रस्ट एक्सपेरियन्स गर्छ अरे के। तलबाट धकेलिरहेको लिक्विडले धकेलिरहेको हो कि भन्ने फिल गरिरहेको हुन्छ, त्यो अपथ्रस्ट फिल गर्छ, एक्सपेरियन्स गर्छ हैन। हो त्यो तलबाट पुश गर्ने अपवर्ड फोर्स अथवा त्यो अपथ्रस्ट चाहिँ व्हिच इज, त्यो अपथ्रस्टलाई भनेको है, त्यो व्हिच इज इक्वल टु द वेट अफ द लिक्विड डिस्प्लेस बाई इट हैन। त्यो डिस्प्लेस भएको लिक्विड र डिस्प्लेस भएको भनेको बाहिर निस्केको वाटर र लिक्विड र त्यहाँ चाहिँ प्रोड्युस्ड हुने त्यो अपथ्रस्ट चाहिँ इक्वल हुन्छ भनेको छ हैन। यसलाई एकदम सर्टमा जिसमा बुझ्दाखेरि हामी हेरौँ त, अकर्डिङ टु द आर्किमिडीज प्रिन्सिपल, आर्किमिडीजको प्रिन्सिपल अनुसार के बुझ्यो त भन्दा त्यो अपथ्रस्ट हैन, अपथ्रस्ट र वेट अफ डिस्प्लेस वाटर, त्यो डिस्प्लेस भएको वाटरको वेट चाहिँ इक्वल हुँदो रहेछ भन्ने कुरा हो। जस्तै यहाँनिर हामी फिगरबाट पनि केही कुराहरू क्लियर हुन्छ, यहाँ फिगरमा पनि हेरौँ हैन। जस्तै यहाँ एउटा चाहिँ अब्जेक्ट चाहिँ के गरेको छ, एयरमा छ, पहिला हावामा छ, त्यहाँ के गरिरहेको छैन त भन्दा इमर्स गरिरहेको छैन हैन। जब त्यसलाई इमर्स गर्यो लिक्विडमा हैन, यहाँ होल्ली पुरै डुबाएको छ हैन। होल्ली इमर्स गर्दाखेरि त्यहाँबाट के गर्यो त भन्दा यो युरेका केन भन्ने भाँडाबाट के गर्यो त भन्दा त्यो सर्टेन भोल्युम अफ लिमिट त्यो लिक्विड चाहिँ के भयो त भन्दा डिस्प्लेस भयो, बाहिर गयो के। बाहिर गएर अनि त्यो लिक्विड चाहिँ कति बाहिर गयो रहेछ भनेर जोख्दाखेरि त्यसको वेट लिँदाखेरि 4 न्युटन बाहिर गयो रहेछ कि लिक्विड हो। त्यो बाहिर डिस्प्लेस भएको लिक्विड जति हो नि हैन, जति वेट हुन्छ नि, बाहिर डिस्प्लेस भएको लिक्विडको वेट जति हुन्छ नि, त्यति नै अपथ्रस्ट चाहिँ त्यो लिक्विडले चाहिँ त्यो अब्जेक्टलाई के गर्छ त भन्दा प्रोभाइड गर्छ हैन। हो त्यो कुरा नै हो यसमा चाहिँ। यहाँ हेरौँ, यो क्वेसन अनुसार, यो फिगर अनुसार मैले यताबाट लेखेको छु। हियर वेट इन एयर हैन, हावामा वेट कति छ, 12 न्युटन छ, गुड। वेट इन लिक्विडमा कति छ, 8 न्युटन छ। अपथ्रस्ट इक्वल टु, अपथ्रस्ट भनेको चाहिँ त्यो लिक्विडमा हामीले अब्जेक्टलाई इमर्स गर्दाखेरि कति चाहिँ अपथ्रस्ट चाहिँ फिल गरेको त्यो अब्जेक्टले भन्ने कुरा है। त्यो अपथ्रस्ट चाहिँ कसरी निकाल्ने रहेछ त भन्दा वेट इन एयर, हावामा जति छ नि वेट, माइनस वेट इन लिक्विडमा जोड्दा कति भयो त भन्दाखेरि हैन, यहाँ हेर्नुहोस् न, वेट इन एयर भनेको 12 न्युटन, वेट इन लिक्विड भनेको 8 न्युटन, भनेपछि कति आयो, 4 न्युटन आयो नि त। हो अपथ्रस्ट चाहिँ हामीले त्यसरी पनि निकाल्न सकिन्छ है। अपथ्रस्ट चाहिँ वेट इन एयर, वेट इन लिक्विड गरेर 12 माइनस 8 गरेर 4 न्युटन आयो। अब डिस्प्लेस लिक्विड इन द फिगर इज 4 न्युटन हैन। डिस्प्लेस लिक्विड, यो बाहिर फालेको लिक्विड हैन, डिस्प्लेस भएको लिक्विड चाहिँ कति छ त भन्दा 4 न्युटन छ। 4 न्युटन चाहिँ लिक्विड चाहिँ डिस्प्लेस गरेछ त्यो अब्जेक्टले, बाहिर फालेछ भन्ने बुझौँ न। सो त्यसैले
के हुन्छ त भन्दाखेरि अप थ्रस्ट इक्वल टु के हुन्छ त डिस्प्लेस वाटर हुन्छ अथवा डिस्प्लेस लिक्विड है मैले यहाँ कतै वाटर कतै लिक्विड लेखेको छु जस लिक्विड भनेर गऱ्यो भने चाहिँ एजेबललाई चाहिँ रिप्रेजेन्ट गर्ने कुरा भयो है ओके अब स्टडी द गिवन फिगर एन्ड आन्सर द फलोइङ हैन के त भन्दाखेरि यहाँ यो स्टडीलाई यो फिगरलाई चाहिँ स्टडी गरौँ त्यसपछि त्यहाँ क्वेशनहरु छन् त्यो क्वेशनहरुको आन्सर चाहिँ लेख्नुपर्छ दिनुपर्छ भन्छ है फाइन्ड द वेट अफ स्टोन इन एयर त्यो ढुङ्गाको चाहिँ वेट चाहिँ कति छ त हावामा हावामा कति छ त है हावामा कति वेट छ त भन्ने कुरा है त ल यो गर्नको लागि यता हेर्नुस् हियर वेट अफ स्टोन इन लिक्विड लिक्विडमा कति छ 10 न्यूटन छ लिक्विडमा वेट लिँदाखेरि 10 न्यूटन छ अब फेरि वेट अफ डिस्प्लेस लिक्विड बाहिर फालेको पानी कति छ त डिस्प्लेस भएको लिक्विड 2 न्यूटन छ है साउन्ड डिस्टर्बेन्स भन्छ है पाल्जम लामा भन्ने किन आयो क्लासमा करेक्ट सर ओके है अब यहाँ हेरौँ हियर वेट अफ स्टोन इन लिक्विड वेट अफ डिस्प्लेस वाटर भन्ने थाहा भयो हैन अब वेट अफ स्टोन इन एयर त्यसो भए हावामा वेट कति छ त भनेर निकाल्नलाई के गर्न सकिन्छ भन्दा वेट अफ स्टोन इन लिक्विड है वेट अफ स्टोन इन लिक्विड प्लस वेट अफ डिस्प्लेस वाटर है वेट अफ डिस्प्लेस वाटर यो दुईटा जोड दियो भने हावामा कति थियो भन्ने कुरा निस्किन्छ क्या है अब यहाँनिर फेरि मैले यो हिसाब गरिसकेपछि फेरि भन्नुला है यो निमेको अब त्यो दुईटा जोडेपछि कति भयो त 12 न्यूटन चाहिँ के भयो त वेट अफ स्टोन इन एयर भयो है अब यो त हिसाब त भयो अब यसभन्दा थोरै कुरा म यहाँ क्लियर के गर्न चाहन्छु भने यो 2 न्यूटन भनेको त डिस्प्लेस वाटर हो डिस्प्लेस वाटर लिक्विड हैन डिस्प्लेस लिक्विड हो भने अब त्यो 2 न्यूटनकै के हुन्छ त अप थ्रस्ट पनि 2 न्यूटन हुन्छ कि हुँदैन 2 न्यूटन नै अप थ्रस्ट हुन्छ क्या हे यो लिक्विडले यो स्टोनलाई प्रोभाइड गर्ने चाहिँ अप थ्रस्ट चाहिँ 2 न्यूटन नै हुन्छ भनेपछि यहाँ 10 न्यूटन या 2 न्यूटन बलले धकेल्यो भनेपछि बाहिर त 12 न्यूटन नै रहेछ नि त भन्ने पहिला त भन्ने कुरा थाहा हुन्छ क्या हामीलाई है त्यसरी पनि हामीले एनालाइज गर्न सक्छौं जज गर्न सक्छौं है ल अर्को क्वेशन छ हाउ मच अप थ्रस्ट इज एक्सर्टेड बाइ लिक्विड अन द अब्जेक्ट हैन कति चाहिँ अप थ्रस्ट चाहिँ एक्सर्ट गरे त बाइ लिक्विडले चाहिँ कति अप थ्रस्ट चाहिँ एक्सर्ट गरे त त्यहाँ अन द अब्जेक्ट हैन त्यो अब्जेक्टमा ढुङ्गामा चाहिँ कति अप थ्रस्ट लाग्यो भन्ने कुरा त मैले अहिले भर्खरै पनि भने कति 2 न्यूटन हैन किनभने हामीलाई थाहा छ अप थ्रस्ट इक्वल टु डिस्प्लेस लिक्विड हुन्छ नि त हैन र हो थाहा छ हामीलाई अप थ्रस्ट इक्वल टु के हुन्छ त वेट अफ डिस्प्लेस वाटर है अब त्यसपछि के त्यो कति भयो त 2 न्यूटन भयो अब अर्को कुरा हेर्नु अर्को क्वेशन छ क्याल्कुलेट द मास अफ अब्जेक्ट त्यो अब्जेक्टको मास कति हो हामीले अहिलेसम्म यहाँ वेटको कुरा गरिरहेका छौं जब न्यूटनमा चाहिँ हामीले डिटरमाइन गरिसके पछाडि त्यो चाहिँ वेट भयो अब हामी मास क्याल्कुलेट गर्नु पर्यो भन्दा केजीमा निकाल्नु पर्यो नि त हामीले त केजीमा निकाल्नु पर्यो हैन तर यो स्टोनको ढुङ्गाको जुन वेट भनेको त कति हो 12 न्यूटन निकालेछौं हामीले अलरेडी माथि डब्लु चाहिँ थाहा छ हामीलाई तर मास थाहा छैन एम थाहा छैन कसरी निकाल्ने त मास अफ अब्जेक्ट एम बराबर वाट कति हो हामीलाई थाहा छ वेट अफ द अब्जेक्टको वेट कति छ 12 न्यूटन छ वेट चाहिँ हैन अनि त्यसै गरी अकॉर्डिङ टु द फर्मुला अनुसार के हुने भयो त W इक्वल टु के हुने भयो त mg भन्ने फर्मुला चाहिँ हामीले अलरेडी 4th च्याप्टरमा पनि युज गरेको फर्मुला हो W बराबर फर्मुला हुन्छ m * g है अब m बराबर के भयो W है g हो हैन W चाहिँ वेट चाहिँ कति छ त भन्दा 12 छ g को भ्यालु 9.8 हो तर हामीले चाहिँ अराउन्ड राउन्डिङ गरेर चाहिँ के गरेर त भन्दाखेरि 10 राख्यो के 10 राखेपछि कति भयो त
1.2 किलोग्राम चाहिँ भयो है। ओके, अब अर्को क्वेसन छ, स्टेट द ल इन व्हिच दिस एक्सपेरिमेन्ट इज बेस्ड हैन। यो एक्सपेरिमेन्ट चाहिँ कुन ल सँग चाहिँ रिलेटेड छ, बेस्ड छ हैन, त्यो चाहिँ लेख, स्टेट द ल हैन। त्यो भनेपछि हामीले चाहिँ यो चाहिँ आर्किमिडीजको प्रिन्सिपलसँग रिलेटेड छ। त्यो आर्किमिडीजको प्रिन्सिपल चाहिँ हामी चाहिँ यहाँ लेखिदिन्छौँ। When a body is partially or wholly immersed in a liquid, it experiences an upthrust which is equal to the weight of the liquid displaced by it. Okay. यसरी तपाईले एक्जाममा यस्तो क्वेशन आयो भने यो 4 मार्क्सको क्वेशनहरु चाहिँ आउन सक्छ तपाईलाई है। चारवटै क्वेशन छ, सल्भ गर्नु भयो भने लङ क्वेशनमा चाहिँ यस्तो क्वेशनहरु चाहिँ आउन सक्छ। एज अ मोडेल चाहिँ मैले यहाँ प्रेजेन्ट गरेको तपाईको सामु है। ल ओके, अब ल अफ फ्लोटेसन है। ल अफ फ्लोटेसन हामी तीनटा ल, यो प्रेसर भन्ने च्याप्टरमा तीनवटा ल को बारेमा हामी डिस्कस गर्छौं के है। एउटा पास्कलको, एउटा आर्किमिडीजको हैन, एउटा चाहिँ प्लाउनको हैन। ल अफ फ्लोटेसन भन्छ के प्लाउनको नियममा चाहिँ ल अफ फ्लोटेसन। सम सब्स्टेन्सेस फ्लोट व्हाइल सम अदर सिंक है। कुनै वस्तु उत्रिन्छ, कुनै वस्तु डुब्छ हैन। कोही फ्लड भएको देख्नु, फिगर पनि देख्नु भएको छ, कोही फ्लड भइरहेछ, उत्रिरहेछ, कोही सिंक, कोही डुबिरहेछ हो। त्यो त जनरल कुरा है। अब ल अफ फ्लोटेसनले के भन्छ त भन्दाखेरि द वेट अफ द फ्लोटिङ बडी, जुन वस्तु त्यो तैरिरहेछ नि, जुन वस्तु तैरिरहेको बडी हुन्छ नि त है, द वेट अफ द फ्लोटिङ बडी इज इक्वल टु द वेट अफ द लिक्विड डिस्प्लेस्ड बाइ द बडी। भनेको जुन वस्तु चाहिँ त्यो फ्लड भइरहेछ, त्यो फ्लड भएर भएको कुन कन्डिसनमा त्यो वस्तु फ्लड हुन्छ त भन्दाखेरि त्यसले आफ्नो वेट बराबरको लिक्विड चाहिँ के गर्नुपर्छ, डिस्प्लेस गर्नुपर्छ क्या है। जस्तै म चाहिँ समुद्रमा गएर तैरिनु पर्यो, फ्लड हुनु पर्यो भने मेरो वेट जति हो नि त्यति नै वेटको चाहिँ वाटर के गर्नुपर्छ, मैले त्यहाँ समुद्रमा डिस्प्लेस गर्नुपर्छ भन्ने रुल नै के हो त भन्दा ल अफ फ्लोटेसन भन्ने हो। यो चाहिँ केमा हुन्छ, फ्लोट, यो त्यही भएर नि ल अफ फ्लोटेसन भनेको यसमा। यो उत्रिने वस्तुमा चाहिँ यो लागू हुन्छ है। उत्रिने वस्तुले चाहिँ आफ्नो वेट बराबरको वाटर चाहिँ अथवा लिक्विड चाहिँ डिस्प्लेस गर्न सक्यो भने मात्रै त्यो अब्जेक्ट चाहिँ लिक्विडमा के हुन्छ त भन्दा फ्लोट हुन्छ भन्ने कुरा हो है। ओके, अब यो ल अफ फ्लोटेसनको जस्ट कुरा के भने वेट अफ डिस्प्लेस लिक्विड, त्यो डिस्प्लेस भएको लिक्विड बराबर अपथ्रस्ट पनि हुने भयो, अनि वेट अफ फ्लोटिङ अब्जेक्ट, फ्लोटिङ भएको अब्जेक्टको वेट र डिस्प्लेस लिक्विड चाहिँ के हुन्छ, इक्वल हुन्छ। तर समग्रमा के बुझ्नुस् भने कुनै पनि अब्जेक्ट फ्लोट हुनु छ भने, तैरिनु छ भने त्यसले आफ्नो वेट बराबरको वाटर डिस्प्लेस गर्नै पर्छ। गर्न नसक्नेहरू डुब्छन्। आफ्नो वेट बराबरको लिक्विड चाहिँ डिस्प्लेस गर्न नसक्ने चाहिँ डुब्छ। जस्तै तपाई त्यो सिपहरु हेर्नुस् त हैन, समुद्रहरुमा हुने सिप कति ठुलो हुन्छ, त्यो फलामबाट बनेको, त्यो त्यत्रो मेटलको भारीबाट फलामबाट बनेको सिप चाहिँ मजाले फ्लोट भइरहेछ त समुद्रमा। त्यो किन त भन्दाखेरि त्यसको सरफेस एरिया चाहिँ एकदमै ठुलो बनाएको छ। सरफेस एरिया ठुलो बनाइसके पछाडी त्यसले के गर्छ त भन्दा लार्ज अमाउन्ट अफ लिक्विड चाहिँ के गर्छ त डिस्प्लेस गर्छ। त्यो डिस्प्लेस गरेको लिक्विड चाहिँ के हुन्छ त, त्यो सिपको चाहिँ आफ्नो वेट बराबरको हैन, आफ्नो वेट बराबरको वाटर के गर्न सक्छ, डिस्प्लेस गर्न सक्छ। त्यो भएको हुनाले चाहिँ त्यो सिपहरु चाहिँ फ्लड भएको हो भनेर बुझ्नुस्। तर त्यो स्मल त्यो आइरन नेल हैन, फलामको काँटी चाहिँ डुब्छ, फेरि फलामको काँटी डुब्छ नि त समुद्रमा थालेपछि। त्यो किन डुब्छ त भन्दाखेरि चाहिँ त्यसको सरफेस एरिया एकदमै सानो छ हैन, अनि त्यसले चाहिँ त्यहाँ आफ्नो वेट बराबरको वाटर के गर्न सक्दैन, डिस्प्लेस गर्न सक्दैन। त्यो भइसकेपछि त्यो के हुन्छ, सिङ्क हुन्छ, त्यो डुब्छ भन्ने कुरा है। ल अफ फ्लोटेसनको कुरा त्यो भयो है। फ्लोटेसन ल इज रिलेटेड टु दिस डेन्सिटी अफ अ बडी एन्ड इट्स सरफेस एरिया। फ्लोटेसन भन्ने कुरा त्यो कुनै पनि त्यो तरल पदार्थमा उत्रिने भन्ने कुरा डेन्सिटीसँग पनि रिलेटेड हुन्छ र हैन, अनि यसको चाहिँ सरफेस एरियासँग पनि रिलेटेड हुन्छ। सरफेस एरिया धेरै भयो हैन, एकदमै चाक्लो फराकिलो भयो, आफ्नो वेट बराबरको चाहिँ वाटर डिस्प्लेस गर्न सक्यो, त्यस्तो बेलामा के गर्न सक्ने भयो, उत्रिन सक्ने भयो। अनि कहिलेकाहीँ डेन्सिटीको कुरा पनि हुन्छ।
जस्तै लिक्विडमा चाहिँ जस्तै वुडहरू काठहरू किन तैरिन्छ हैन भन्दाखेरि के हुन्छ लिक्विडको भन्दाखेरि वुडको के हुन्छ डेन्सिटी के हुन्छ कम हुन्छ हैन डेन्सिटी कम भएको वस्तु चाहिँ लिक्विडमा के हुन्छ फ्लट हुन्छ है डेन्सिटी लिक्विडको भन्दाखेरि स्मल के अरे कम त्यो डेन्सिटी भएकोहरू चाहिँ फ्लट हुन्छ उत्रिन्छ लिक्विडको भन्दा हैन हाई डेन्सिटी भएको अब्जेक्ट छ भने तिनीहरू सिङ्क हुन्छ डुब्छ हैन डुब्ने र सिङ्क हुने र फ्लट हुने भन्ने कुरा चाहिँ त वाटरको डेन्सिटीसँग कम्पेयर गरेर पनि हामी भन्न सक्छौँ हैन वाटरको डेन्सिटी भन्दा हाई भएको चाहिँ सिङ्क हुन्छ वाटरको डेन्सिटी भन्दा लो डेन्सिटी भएको अब्जेक्ट चाहिँ के हुन्छ फ्लट हुन्छ भनेर पनि हामी बुझ्न सक्छौँ अब युज अफ फ्लटेसन हैन जुन यो फ्लटेसनको ल चाहिँ के ठाउँमा युज हुन्छ त भन्दा टु मेक हाइड्रोमिटर ल्याक्टोमिटर हैन हाइड्रोमिटर ल्याक्टोमिटर भनेको चाहिँ यो वाटरको डेन्सिटी अनि त्यस्तै गरी मिल्कको डेन्सिटी नाप्ने युनिटहरू के अरे इक्विपमेन्टहरू यिनीहरू हैन ओके अनि अर्को टु मेक सिप हैन यो समुद्रमा जहाजहरू बनाउनलाई पनि यो ल अफ फ्लोटेसनको रुल एप्लाई गरेर बनाएको हो हैन तैरिनु पर्यो नि त हैन अनि सबमरिनहरू यो यतापट्टिको सिप हो यो चाहिँ सबमरिन हो है सबमरिन त भित्र सर्टेन एरियासम्म गएर इमर्ज भएर सिङ्क भएर टोटल्ली सिङ्क होइन कि त्यो होल्ली चाहिँ इमर्स भएको पानीको बीच युजमा हिँड्छ यो सबमरिन भन्ने चाहिँ है त्यस्तो उसो यो चाहिँ सिप हो ओके ल आजलाई चाहिँ हामी यति नै गर्छौँ भोलि फेरि हामी एटमोस्फियर हैन अनि त्यसपछि चाहिँ एटमोस्फेरिक प्रेसर तिनीहरूको बारेमा चाहिँ डिस्कस गर्छौँ आज क्लास छोटो नि भयो अर्को फेरि नसिद्धेला भन्ने कुरा पनि भयो है अर्को चाहिँ भोलि चाहिँ हामी एटमोस्फेरिक प्रेसर